channel. I am your host Lumanti Maharjan and we have our chef Ganesh. Thank you, Lumanti. This is brand new episode and you're watching a cooking show Swad, a taste of life. र आजको एपिसोडको लागि we are at ल्याको दरबार which is located at बागभैरव कीर्तिपुर. र हजुरहरूले हाम्रो होस्टको अटायर देखेर र हाम्रो एम्बियन्स देखेर गेस गरिसक्नु होला आज म हजुरलाई कुन फुडको रेसिपी लिएर आएको छु भनेर. आज हामी यो ल्याको दरबार रेस्टुरेन्टमा चाहिँ एकदमै नेभरको पपुलर फुडको रेसिपी लिएर आएको छु. त्यसलाई चाहिँ हामी समयपछि भन्छौँ. हाम्रो शेफले भन्नुभएको जसरी this dish is mostly prepared in an auspicious occasions like family gathering, jatras and festivals. र समयपछि कसरी बनाउने भन्ने रेसिपी र बनाउने मेथडहरू म हजुरलाई किचनमा देखाउने छु. सो लुमन्ती अरू के छ हाम्रो? I am personally excited for this episode. अब सुरु गरिहालौँ न त. ओके, सो बाँकी पार्टहरू चाहिँ म हजुरलाई किचनमा देखाउँछु. Let's get started. ल्याको दरबारको किचनमा आएको छु. आज मलाई सयपछि बनाउनको लागि हाम्रो ल्याको दरबारको सेफ अंशु डङ्गोलले सहयोग गरिदिनुहुन्छ. सो फर्स्टमा चाहिँ वेलकम हाम्रो अंशु सेफलाई. र आज म सयपछि बनाउनको लागि चाहिने इन्ग्रिडियन्टहरू हामीले चाहिँ डिस्प्ले गरिसकेका छौँ. त्यसको लागि हामीले स्क्रिनमा हेर्नु होला. र म यसै पनि ब्रिफ गर्छु आज हामीलाई के सामान चाहिन्छ सयबजीमा. सयबजीमा फर्स्टमा चाहिँ हामीसँग चिउरा चाहियो. त्यो चाहिँ टाइचिनको चिउरा हो, एकदम क्रिस्पी हुन्छ. र त्यसपछि हामी चाहिँ छोइला बनाउँछौँ. एकदमै नेवारी कम्युनिटीमा एकदमै चलेको हाकु छोइला हेर्नुहोस्, हाकु छोइला हामी बनाउँछौँ. त्यसपछि हामीसँग बोडी बनाउँछौँ. त्यसपछि हामीसँग पिरो आलु हामी चाहिँ आलु बनाउँछौँ. त्यसपछि हामी अचार हुन्छ, पक्कै पनि नेवारी अचार. त्यसपछि हामीसँग एग हुन्छ. त्यसपछि बारा हुन्छ र फ्राई गरेको फिस र भटमास हुन्छ. ओके, समयपछिमा छोइला, त्यसपछि आलु, अचार जति महत्त्वपूर्ण छ, साग पनि त्यति नै महत्त्वपूर्ण छ. प्रायः चाहिँ अर्ग्यानिकै हुन्छ. ओके, सो हामीले होममेडै गर्ने गर्छौँ. हजुरले देख्न सक्नुहुन्छ हामीसँग यहाँ चाहिँ जुलियन काटेको जिन्जर छ. त्यसपछि हामीसँग गार्लिक छ. सो हामीले यो रेडी गरेको हाम्रो चाहिँ यो चिल्ली फ्लेक्स, हामी चाहिँ रोस्ट गरेर बनाएको चिल्ली फ्लेक्स हो. एकदमै राम्रो हुन्छ यो चाहिँ हाम्रो नेवारी फुडहरूमा. त्यसपछि हामीसँग यहाँ लप्सीको चोप छ. हेर्नुहोस्, यसको एकदमै राम्रो टेस्ट. यसको चाहिँ यो सावरको लागि चाहिँ एकदमै राम्रो हुन्छ. त्यसपछि हामीसँग यहाँ छ हट सस, चिल्ली सस. यो पनि हाम्रो होममेड सस नै हो. देन हामीसँग चाहिँ क्युमिन सिड, त्यस पछाडि फेनोग्रिक सिड छ. हामीसँग जिन्जर गार्लिक पेस्ट छ. त्यस पछाडि हामीसँग भटमास छ. त्यसपछि मसँग यहाँ चाहिँ हिङ छ. यो चाहिँ हजुरलाई सायद पक्कै पनि नयाँ छ होला. हिङ छ. त्यसपछि हामीसँग चाहिँ ब्ल्याक सिसेमी सिडको पाउडर, यो पनि रोस्ट गरेर हामीले पाउडर गरेको छ. त्यसपछि हामीसँग यहाँ छ ड्राई चिल्ली. त्यसपछि हामी हाम्रो अचारको लागि चाहिँ हामीसँग काउली फ्लावर छ. हामी चाहिँ ब्लान्च गरेको छ. अचारको लागि हामीसँग आलु छ, काँक्रा छ. त्यस पछाडि रेडी छ त मुला छ. र हेर्नुहोस्, हरियो खुर्सानी पनि हामीले राखिसकेको छ. र बाह्रको लागि स्पेसल्ली सेफ यो बाह्र चाहिँ हाम्रो नेवार कम्युनिटीमा चाहिँ एकदमै धेरै युज हुन्छ. लाइक अचारहरू मान्छेले कमनली बनाउने गरेको, तर बाह्रहरू सबै मान्छेले चाहिँ नबनाउने, त्यो थाहा नहुने भएकोले चाहिँ अलिकति बाह्रको बारेमा हजुर भन्दैन. बाह्र चाहिँ हामी किन यो चुज गरेको, बाह्र हामी कसरी बनाउँछौँ? बाह्र चाहिँ कसरी बनाउँछ, जुन हामीले चाहिँ लिने मासको दाल, कालो मासको दाल चाहिँ त्यो चाहिँ युज चाहिँ धेरै राम्रो हुन्छ. हामीले पहिला हामीले चाहिँ भिजाउनु पऱ्यो, या चाहिँ 4-5 घन्टा भिजाउने. त्यो जुन त्यसको बोक्रा हुन्छ नि, त्यो बोक्रा चाहिँ मारेर चाहिँ निकाल्दियो. हल्का चाहिँ कालो त्यो बोक्रा भयो भने राम्रै हुन्छ. ओके, स्पेसल्ली अब यसलाई चाहिँ हामी वास दाल भनौँ. हामी चाहिँ त्यही वाइट कलरको हामी चाहिँ मासको दाललाई, यो कालो मासको दाललाई चाहिँ हामीले 3 to 4 अथवा 1 overnight सक गरेर चाहिँ यसको स्किनहरू फाल्छौँ. त्यसपछि त्यसलाई चाहिँ एकदम फाइन हामी चाहिँ पेस्ट गर्छौँ. र अझै पनि डिटेल्समा म हजुरलाई कसरी बनाउने यो बाह्र भनेर हामी देखाउने रहेछौँ. सो त्यसपछि म कुरा गर्छु छोइलाको लागि. छोइलाको लागि हामी चाहिँ रेड मिट, बक मिट लिएको छ. यसलाई चाहिँ हामी एकदमै फ्लेम हामीले चाहिँ आगोमा चाहिँ यसलाई चाहिँ पकाउँछौँ. आगोमा पकाइसकेपछि यसलाई कसरी बनाउने, यसको पिसहरू कसरी काट्ने भनेर चाहिँ म हजुरलाई भिडियो बाँकी स्टेप बाई स्टेप देखाउने छु. सो समयपछि अथवा नेवारी खाजा सेट बनाउनको लागि हामीसँग एकदमै धेरै इन्ग्रिडियन्टहरू हामीसँग यहाँ तपाईँले देखिसक्नुभयो. सो हामी हजुरलाई स्टेप बाई स्टेप कसरी बनाउने भन्ने कुरा देखाउनेछौँ. सो हामी अब स्टार्ट गर्नुहोस्. ओके,
भएको कारणले यसलाई चाहिँ हातको छैला भनिएको र यसलाई चाहिँ हामी सानो पिस गरेर काट्छौँ स्ट्यान्डर्ड साइजमा चाहिँ ताकि यसको जति पनि स्पाइसेसहरू छ मसलाहरू छ राम्रोसँग मिक्स होस् भनेर यसलाई हामी काटिसकेपछि चाहिँ फर्स्टमा सेफ जिन्जर गार्लिक पेस्ट र अलिकति सल्ट राखेर केही समय रेस्ट दिन्छौँ किनभने जति यसको फ्लेभर छ यसको मिट एकदम टेन्डर छ हेर्नुहोस् हजुरले हेर्नुहोस् यसको मिटहरू एकदमै टेन्डर छ है जुसी पनि छ ताकि यो हजुरले पनि घरमा बनाउँदाखेरि एकदमै ड्राई नहोस् यो मिट चाहिँ एकदमै यो रोस्ट गरेको फ्लेभर आउँछ यसको चिल्लीको चाहिँ टेस्ट आउँछ होइन फ्लेभर र टेस्ट दुवै हुन्छ अब हामी यो तातो तेल राख्छौँ वाउ बेसन राख्छौँ हाम्रो चप स्प्रिङ अनियन दालको पेस्ट हो यसमा मैले थोरै जिन्जर गार्लिक पेस्ट अलिकति सल्ट र अलिकति हाम्रो क्युमिन कोरिएन्डर पाउडर राखेको छ यो अलिकति हामी सेट गर्नको लागि यो चाहिँ अलिकति रेडी भइसकेको छ यसको हामी 12 बनाउँछौँ हामीले ओइलमा अलिकति फ्राई गरेको छ स्किन हेर्नुहोस् अलिकति कस्तो क्रिस्पी छ सो यो एकदम बेस्ट हुन्छ टेस्टको लागि चाहिँ नेक्स्ट डे भनेको हाम्रो फ्राई फिस हो होइन हामीले सानो फिसहरूलाई चाहिँ फ्राई गर्छौँ सो हाम्रो सेफले फिस फ्राई गर्दै हुनुहुन्छ भएपछि हामी यसमा चाहिँ अलिकति तोरीको तेल राख्छौँ है तोरीको तेल राखिसकेपछि यसमा सल्ट टु टेस्ट सल्ट हजुरले सल्ट राख्न सक्नुहुन्छ अलिकति चिल्ली पाउडर है
pinch of chili powder. So slice ginger and garlic slice. हामीले जुलियन काटेको चाहिँ यसलाई चाहिँ है जुलियन काटेको जिन्जर र गार्लिक यसमा हामीले राखेर राम्रोसँग मिक्स गर्छौँ. Watching A Cooking So Swad, A Taste of Life, and for this episode we have a very special guest. First we have a very famous actor, Mr. Maniraz, and also we have a very popular Newari actress, popularly known as Rajamati, Ms. Hisila Maharzan. Last but not the least, we have a Ranjana Lipi advocate. She is also Miss Neva 2011, Miss Sunita Dangol. स्वागत छ तपाईहरुलाई हाम्रो शोमा. Thank you so much. हजुरहरुलाई कतिको एक्साइटेड फिल भइरहेको छ आज? एकदम धेरै एकदमै धेरै अझ स्पेशली आफू पनि एकदम फुडी खान मन पर्ने भएको भएर खाने प्रोग्राममा आउँदाखेरि त अफ कोर्स एकदम रमाइलो लागिरहेछ. मलाई पनि एकदमै मलाई पनि सुन्तालाई जस्तै खान एकदमै मनपर्छ. त्यो पनि अब नेवारी डिसहरू चाहिँ एकदमै खान मन लाग्छ. अनि तपाईँहरूले हामीलाई बोलाइदिँदाखेरि त हाम्रो एकदम मनैदेखि खुसी लागिरहेछ. मलाई पनि एकदमै यो म के भन्छ खानेकुराको शौकी नै हो क्या. अनि तर मलाई यहाँको यो इन्टेरियरहरू पनि एकदम मन पर्यो. एकदम रमाइलो माहौल छ. थ्याङ्क यू. आई होप हजुरहरूले हाम्रो एकदमै फेमस डिस समय बजी इन्जोय गर्नुहुन्छ. सो हाम्रो डिस रेडी भइसकेको छ. हातले खायो भने अझ मिठो हुन्छ. मलाई चाहिँ बाहिर जाँदा पनि एकदम नेवार डिस नै खानु मनपर्छ र त्यही भएर पनि होला एकदम घरमै खाएको जस्तो टेस्ट. अनि त्यसपछि एकदमै धेरै हुन्छ नि रेस्टुरेन्ट भन्ने बित्तिकै अलि धेरै स्पाइसी अलि धेरै ऑयली हुन्छ तर यहाँको चाहिँ एकदमै मिठो लागेको छ. ओभरअल अघि खाएदेखि अहिलेसम्म चाहिँ आई इन्जोयड अ लट. त्यो घरकै जस्तै स्वादको लाग्यो मलाई. एकदमै मिठो लाग्यो. अघि भर्खरै पनि सुन्ता बहिनीले पनि भन्नुभयो नि खाएदेखि हामी खाएको खाएछु तैपनि के पेट त भर्यो मन भरेन भन्ने जस्तै भइरहेछ. भटमासमा सानसानो माछाहरू छ नि तारेर राखेको त्यो एकदमै मिठो लाग्यो. खाइरहेको छु अब. मलाई चाहिँ छोइला र त्यो हाकुमुसिया नै हो एकदम मनपर्ने. एकदमै मिठो लाग्यो. अर्को कुरा चाहिँ थ्याङ्क यू सो मच तपाईँहरूको एन्टायर टिमलाई जसरी तपाईँहरूले स्पेसली यो खानामा रिसर्च गर्दै हुनुहुन्छ अनि ठाउँ ठाउँमा गएर पकाउन सिकाउनुहुन्छ. अनि त्यसै गरी हामी जस्तो धेरैजनालाई बोलाएर खुवाउनु पनि हुन्छ त्यसको लागि पनि थ्याङ्क यू सो मच. र अर्को रमाइलो कुरा चाहिँ के हो भने जुन इन्डिजिनियस फुडमा तपाईँहरूले स्टेप चाल्नु भएको छ त्यसको लागि चाहिँ कङ्ग्रेचुलेसन्स अल द बेस्ट. अनि त्यसै गरी यो च्यानल चाहिँ यदि तपाईँहरूलाई चाहिँ विभिन्न इन्डिजिनियस ग्रुपको चाहिँ खानाको बारे जान्नु मन छ सिक्नु मन छ पकाउनु मन छ अथवा हेर्नु मन छ भने चाहिँ टङ टङ सब्सक्राइब चाहिँ गर्नु होला. अनि त्यसपछि भिडियोजहरू पनि हेर्नु होला नयाँ कुरा सिक्नु होला. थ्याङ्क यू. थ्याङ्क यू सो मच. स्वाद अ टेस्ट अफ लाइफ लाइक गरिदिनुस्, सेयर गरिदिनुस्, सब्सक्राइब गरिदिनुस् अनि कमेन्ट गरिदिनुस् अनि बेल आइकनमा टिङ गरिदिनुस्. You're watching A Cooking So Swad, A Taste of Life, and this episode is sponsored by Royal Stag. So thank you Royal Stag for sponsoring us, and also thank you to Laku Darbar Restaurant and Heritage Home. I'll see you on the next episode. Till then, bye bye. Take care. Stay safe.